Hello, my dear friends. Welcome to my channel. Don't forget to like, share, subscribe, and press the bell icon. सुरु गरौँ है अब ल अब धेरै ढिलो पनि नगरौँ है कोर्स लामै छ ओके सो टुडे वी नीड टु स्टार्ट च्याप्टर 2 आज हामीले च्याप्टर 2 स्टार्ट गर्ने दिन हो हैन महेशजी आज सेकेन्ड च्याप्टर हो नि त हाम्रो ओके कमलाजी तपाई रेगुलर हुनुहुन्थ्यो हाम्रो सेकेन्ड च्याप्टर हो नि त आज हजुर सर सेकेन्ड हो हजुर भेरी गुड सो वी आर स्टार्टिङ च्याप्टर 2 आजबाट हामी च्याप्टर 2 स्टार्ट गर्ने हो हैन च्याप्टर 2 स्टार्ट गर्छौं र न्यूमेरिकल पोर्सनमा जाँदाखेरि तपाईहरुलाई अझ बढी अहिलेको भनौं न प्रभावकारिताको बारेमा पनि बढी जानकारी हुन्छ सो वी आर हियर फर फाइनान्शियल स्टेटमेन्ट एनालाइसिस फाइनान्शियल स्टेटमेन्ट एनालाइसिस गर्ने कुरा चाहिँ हामी च्याप्टर 2 मा गर्छौं र दिस इज समहाउ फोकस्ड इन न्यूमेरिकल एज वेल न्यूमेरिकलमा पनि बढी फोकस छ The chapter cover is here we will study about financial statements and reports, financial ratio analysis, the DuPont equation, comparative ratio and benchmarking, trend analysis, common size analysis, percentage change analysis, and uses and limitations of ratio analysis. यहाँ तपाईले यसो हेर्नुभयो भने सुरुको टपिक फाइनान्शियल स्टेटमेन्ट्स एन्ड रिपोर्ट्स भनेको चाहिँ थियोरिटिकल जस्तो देखिन्छ र त्यसपछि बाँकी रहेको अलमोस्ट केही न केही न्यूमेरिकल पोर्सनहरु जोडिएको जस्तो देखिन्छ र अन्तिमको एउटा थियोरिटिकल पोर्सन जस्तो देखिन्छ है भनेपछि हामी यहाँ चाहिँ इन द बिगिनिङ व्हाट वी विल लर्न इज फाइनान्शियल स्टेटमेन्ट्स भने कस्तो रहेछ रिपोर्ट्सहरुमा कहाँ हुन्छ त्यो भन्ने कुराहरु जानकारी लिन्छौं अब रेशियो एनालाइसिस दैट इज भेरी पपुलर यो त हामी पपुलर नै हो हामी किन पढ्छौं भन्ने कुरा चाहिँ मच इम्पोर्टेन्ट हो हैन हामी त्यसलाई कति लान सक्छौं डुपोन्ट इक्वेसन भनेको चाहिँ अमेरिकाको डुपोन्ट कर्पोरेसनले यही फाइनान्शियल रेशियो एनालाइसिस गर्नको लागि बनाएको इक्वेसन हो कम्पेरेटिभ रेशियो एन्ड बेन्चमार्किङ भनेको चाहिँ तपाईको रेशियोहरु कम्पेरिजन गर्नको लागि नै युज हुने हो र बेन्चमार्किङ भनेको चाहिँ कुनै रेशियोलाई स्ट्यान्डर्ड सेट गरेर अरु कम्पनीहरुको रेशियो ठीक छ कि छैन भनेर हेर्न सकिन्छ कि भन्ने पार्ट हो ट्रेन्ड एनालाइसिस भनेको चाहिँ एज पर टाइम समय अनुसार त्यो रेशियोहरु कसरी मुभ गरिरहेछ त्यो ट्रेन्ड हेर्ने कुरा हो कमन साइज एनालाइसिस भनेको दिस इज भेरी इन्ट्रेस्टिङ इन अ सेन्स कि लार्ज कम्पनीहरुको चाहिँ तपाई मिलियन अर बिलियन अफ रुपीज अर डलर्समा हिसाब हेर्दाखेरि विल बी डिफिकल्ट सो पर्सेन्टेजमा यदि हामीले चाहिँ एक्सप्रेस गर्यो भने ब्यालेन्स शीटको आइटम र इन्कम स्टेटमेन्टको आइटमहरुलाई हामीले पर्सेन्टेजमा एक्सप्रेस गर्यो भने दैट गोज फर पर्सेन्टेज चेन्ज एनालाइसिस कमन साइज दैट स्टेटमेन्ट इज कॉल्ड कमन साइज स्टेटमेन्ट त्यो कमन साइज स्टेटमेन्ट भन्छौं पर्सेन्टेज चेन्ज एनालाइसिस भनेको चाहिँ पर्सेन्टेजमा कति चेन्ज भयो लास्ट इयर र अहिले त्यो भन्दा अघिल्लो वर्ष र अहिले कति चेन्ज भयो भनेर पर्सेन्टेजमा चेन्ज हेर्यौं भने पर्सेन्टेज चेन्ज एनालाइसिस तर ब्यालेन्स शीट र इन्कम स्टेटमेन्टको भ्यालुहरुलाई के यति डलर यति रुपैयाँ नभनिकन यति पर्सेन्टेज भनेर एक्सप्रेस गर्यो भने त्यसलाई कमन साइज स्टेटमेन्ट पनि भनिन्छ के अनि हामी त्यहीबाट गरेको एनालाइसिसलाई कमन साइज एनालाइसिस भन्छौं र युजेज एन्ड लिमिटेशन्स अफ रेशियो एनालाइसिस एन्ड दिस इज थियोरिटिकल पोर्सन यो चाहिँ पुरै थियोरिटिकल पोर्सन दिस इज द आउटलाइन अफ द च्याप्टर यो चाहिँ च्याप्टरको आउटलाइन भयो है सो अब हामीले यहाँबाट हेर्दाखेरि ल हेर्नुस् त अब फाइनान्शियल स्टेटमेन्ट्स एन्ड रिपोर्ट्स अब व्हाट वी हैव टु नो र हामी धेरैलाई थाहा पनि पक्कै छ जति साथीहरु हामी कर्पोरेट वर्ल्डसँग फ्यामिलियर छौं आई थिंक वी नो दैट हामी जति फ्यामिलियर भएछौं फ्यामिलियर हुनेलाई त हामीलाई त्यो थाहा भइसकेको छ र हामी अरूलाई पनि के थाहा हुनु जरुरी छ भन्देखि खास फाइनान्शियल स्टेटमेन्ट्सहरु चाहिँ एनुअल रिपोर्टमा पाइन्छ एनुअल रिपोर्ट भनेको के हो भन्देखि कुनै पनि कम्पनीले विशेष गरी वी आर टकिङ अबाउट लार्ज कम्पनीज अर जोइन्ट स्टक कम्पनीज हैन हामी नेपालमा कुरा गर्यौ भने कमर्शियल बैंकहरुको डेभलपमेन्ट बैंकहरुको माइक्रो फाइनान्स कम्पनीहरु नेपाल टेलिकम व्हाटएभर लाइक दैट हैन अनि त्यस्तै गरी युनिलिभर लिमिटेड शिवम सिमेन्ट एज सच उनीहरुले चाहिँ कुनै पनि एउटा आर्थिक वर्षको आवर फिस्कल इयर बिगिन्स फ्रम श्रावण एन्ड एन्ड्स एट आषाढ हामीले बुझ्नुपर्ने के छ भने हामीसँग तीन प्रकारको इयर छ के कम्तिमा पनि हुन त हाम्रो अझ अरु कल्चरल इयरहरु हेर्ने भने त देयर आर सो मेनी हामीले सामान्यतया हेर्ने भने हामीसँग एउटा विक्रम सम्वत छ हैन
वैशाखबाट सुरु हुन्छ र चैतमा अन्तिम हुन्छ। र त्यसपछि अर्को फिस्कल इयर छ, साउनबाट सुरु हुन्छ र असारमा अन्तिम हुन्छ हैन। र त्यस्तै गरेर अर्को के छ फेरि तपाईको ग्रेगोरियन इयर अर्थात् इङ्ग्लिश इयर छ के जनवरीमा सुरु हुन्छ र डिसेम्बरमा अन्त्य हुन्छ हैन। तीनवटा मेजर इयर्सहरु काउन्ट गर्नको लागि। र अहिले हामीले फाइनान्शियल स्टेटमेन्ट्स अर्थात् फाइनान्समा पढ्दाखेरि चाहिँ वी टक मोर अबाउट फिस्कल इयर्स। हामीले बढी कुरा गर्ने भनेको चाहिँ फिस्कल इयरकै बारेमा हो। सो फिस्कल इयर इट स्टार्ट्स फ्रम श्रावण एन्ड एन्ड्स एट आषाढ। भनेपछि कुनै पनि कम्पनीले हरेक आर्थिक वर्ष सकिसकेपछि यसले आफ्नो एनुअल जेनरल मिटिङ होल्ड गर्नुपर्ने हुन्छ। एनुअल जेनरल मिटिङ होल्ड गर्ने बेलामा इट हैज टु प्रेजेन्ट इट्स एनुअल रिपोर्ट। एनुअल रिपोर्टमा विशेष गरेर दुईवटा सेक्सन हुन्छ। पहिलो सेक्सन भनेको एउटा डिस्क्रिप्टिभ हुन्छ हैन, त्यसमा चाहिँ त्यो कम्पनीको चेयरपर्सनको अनि त्यहाँ भन्नुपर्ने कम्पनी सेक्रेटरीको विभिन्न कुराहरू भनेको डिस्क्रिप्टिभ ल्याङ्ग्वेजमा लेखेको, एक हिसाबले हामी नेपालीमा खरो भाषामा भनेर भाषणको जस्तो कुराहरू नै हुन्छ र त्यही भाषण नै गर्नुहुन्छ, उहाँले बोल्नुहुन्छ हैन। र सेकेन्ड सेक्सनमा चाहिँ इट कन्टेन्स फाइनान्शियल स्टेटमेन्ट्स। र त्यो फाइनान्शियल स्टेटमेन्ट्समा चाहिँ चार प्रकारको रहेको हुन्छ, द्याट यु हेभ टु नो। त्यही चार प्रकारको फाइनान्शियल स्टेटमेन्टलाई हामीले पढ्ने हो हैन। एउटा इन्कम स्टेटमेन्ट, एउटा के रहेछ एउटा इन्कम स्टेटमेन्ट हो, एन्ड देन ब्यालेन्स सिट एन्ड स्टेटमेन्ट अफ स्टक होल्डर्स इक्विटी र द स्टेटमेन्ट अफ क्यास फ्लोज। यी चार प्रकारको स्टेटमेन्टहरू रहन्छ। यो चाहिँ तपाईँहरूले कपीमा लेखिरहनु होला। यो वाट आर द बेसिक फाइनान्शियल स्टेटमेन्ट्स भन्यो भने दिस फोर: इन्कम स्टेटमेन्ट, ब्यालेन्स सिट, स्टेटमेन्ट अफ स्टक होल्डर्स इक्विटी अनि स्टेटमेन्ट अफ क्यास फ्लो अर्थात् क्यास फ्लो स्टेटमेन्ट। अब यो स्टेटमेन्ट अफ स्टक होल्डर्स इक्विटीलाई तपाईँहरूले पहिला 11-12 मा पढ्दाखेरि स्टेटमेन्ट अफ रिटेन अर्निङ्स भनेर मात्रै पनि पढ्नु भएको हुनसक्छ हैन। अब अहिले चाहिँ न्यूली अब 2014 देखि इन्टरनेसनल सिनारियोमा नै फाइनान्सको केही कुराहरू चेन्ज भएको छ, द्याट वी हेभ टु नोटिस। हाम्रो नेपालमा पनि त्यो सँगसँगै चेन्ज भइराखेको छ हैन। सो वी हेभ टु नोटिस द्याट। ब्रिगम एन्ड रडको बुकमा चेन्ज भइसकेको छ। सो वी हेभ टु फलो द स्टेटमेन्ट अफ स्टक होल्डर्स इक्विटी। ओके, सो ब्यालेन्स सिटमा के हुन्छ भन्ने कुरा हो। यतिकोमा पनि देख्नु भएको छ होला, मलाई झन् डिस्टर्ब भयो त्यसले गर्दाखेरि है, एनिमेसन्सहरु भएको हुनाले ट्रान्जिसन्स। सो ब्यालेन्स सिटमा के कुरा रहेको हुन्छ भनेर भन्ने कुराहरू हो। हामीले सिम्पली हाउ लार्ज द कम्पनी इज भन्ने कुरा कहाँबाट थाहा पाउँछौँ ल भन्नुहोस् त। तपाईँलाई कसैले हाउ बिग द कम्पनी इज भनेर सोध्यो भने तपाईँ के हेरेर भन्नुहुन्छ कि त्यो कम्पनी कति ठुलो या सानो हो भनेर? के हेरेर भन्ने ल भन्नुहोस् त। हाउ डु यु आइडेन्टिफाई? कसरी आइडेन्टिफाई गर्नुहुन्छ? तपाईँले हेर्नुपर्ने भनेको ब्यालेन्स सिटको साइज हो। ब्यालेन्स सिटको साइज जति ठुलो छ कम्पनी त्यति नै ठुलो हो, र ब्यालेन्स सिटको साइज जति सानो छ कम्पनी त्यति नै सानो हो। र त्यसको इन्कम स्टेटमेन्ट भनेको चाहिँ फर एभ्री एकाउन्टिङ अर फिस्कल इयर इट सोज द इन्कम, एक्सपेन्डिचर एन्ड एज सच प्रफिट अर लस हैन। इन्कम स्टेटमेन्टले के गर्छ? प्रफिट अर लस देखाउने हो। सो वी कल दिस एज प्रफिट लस स्टेटमेन्ट अल्सो। यसलाई हामी प्रफिट लस स्टेटमेन्ट पनि भन्छौँ। र द स्टेटमेन्ट अफ स्टक होल्डर्स इक्विटी भनेको शेयर होल्डरले कति लगानी गर्नु भएको छ, उहाँहरूको क्लेम कति हो त कम्पनीमा, इट सोज द्याट हैन। स्टक होल्डरको क्लेम कति, स्टक होल्डरले कति लगानी गर्नुभएको कम्पनीमा, कति चेन्ज भयो अघिल्लो वर्षभन्दा अहिले। अब यदि बोनस सेयर इस्यु गरेको छ भने पक्कै चेन्ज होला हैन, राइट सेयर इस्यु गरेको छ भने चेन्ज होला। द्याट एभ्रिथिङ विल बी सोन बाई द स्टेटमेन्ट अफ स्टक होल्डर्स इक्विटी। द स्टेटमेन्ट अफ क्यास फ्लोले चाहिँ के गर्छ? क्यास फ्लो पोजिसन देखाउने हो। क्यास आउटफ्लो र क्यास इनफ्लोको कुराहरू छ नि, इट सोज। यही कुराहरू यसले देखाउँछ। रोल अफ फाइनान्शियल स्टेटमेन्ट्स, यसको रोल चाहिँ के छ त हेर्नुहोस् त। सिम्पली मैले यसमा चाहिँ धेरै तपाईँहरूको पार्टिसिपेट पनि गराइनँ है, अलिकति सिम्पल कुराहरू भएको हुनाले हामी अगाडि पार्टिसिपेसनमा जान्छौँ। फेरि सिम्पली के हुने रहेछ भने फाइनान्शियल स्टेटमेन्ट भनेको एउटा त रिपोर्टिङ नै हो हैन। इट इज द प्रोसेस अफ रिपोर्टिङ। सबै कुराहरू रिपोर्टमा राख्ने र रिपोर्टमा देखाउने, अनि इट एक्चुअली इट वर्क्स फर द गभर्मेन्ट एज वेल फर पेइङ ट्याक्स पर्पज हैन। ट्याक्स तिर्नको लागि पनि हामीले त्यही रिपोर्टै देखाएर तिर्ने त हो नि। र इट अल्सो सोज द फोरकास्टिङ, फ्युचरमा सेल्स कस्तो हुँदैछ अथवा कम्पनीको स्ट्याटस कस्तो हुँदैछ भन्ने कुराहरू पनि यसले देखाउँछ। फाइनान्शियल एनालाइसिस इज द मेजर पार्ट हैन। स्टेटमेन्टहरूबाट हामीले गर्न सक्ने भनेको फाइनान्शियल एनालाइसिस हो। फाइनान्शियल भ्याल्युजहरू आफैमा त केही बोल्दैन, तर एज अ फाइनान्शियल एनालिस्टहरूले के गर्नुहुन्छ, त्यो भ्याल्युजहरूलाई चाहिँ इन्कर्पोरेट गरेर दे युज टु ड्र सम कन्क्लुजन्स, केही कन्क्लुजनहरू ड्र गर्नुहुन्छ। र हियर वी लर्न हाउ टु ड्र द कन्क्लुजन्स। हामीले मास्टर्समा अहिले पढ्ने भनेको चाहिँ कस्तो खाले कन्क्लुजनहरू ड्र गर्न सकिन्छ, त्यो कन्क्लुजनहरू कसरी ड्र गर्ने भनेर हामीले ल्याउने हो। अदर युजेस
मिटिङ रेगुलेटरी रिक्वायरमेन्ट्स वर्क्स एज एभिडेन्सेस ओके जस्तै अब नेपाल राष्ट्र ब्याङ्कले बैंकहरूलाई सीआरआर कति राख्ने भनेको छ हैन सीडी रेशियो कति राख्ने भनेको छ सीडीआर अब एज सच हो त्यो रेगुलेटरी रिक्वायरमेन्ट्सहरू पूरा गरिरहेको छ कि छैन भन्ने कुरा पनि हामी केबाट हेर्न सक्छौं स्टेटमेन्ट्सबाट हेर्न सक्छौं र यो कुरा चाहिँ फेरि फ्युचरको लागि एभिडेन्स पनि हो र फाइनान्शियल एनालाइसिसको कुराहरु चाहिँ जस्ट बिफोर आई टक मैले केही कुराहरु तपाईहरुलाई गरिसके र सँगसँगै आई विल बी सेन्डिङ दिस र तपाईहरु यहाँबाट पढ्न सक्नुहुन्छ सबभन्दा ठूलो कुरा त फाइनान्शियल एनालाइसिसले फाइनान्शियल हेल्थको पोजिसन देखाउँछ के तपाईको हामीले चाहिँ के छ भने रेशियो एनालाइसिस कक्षा 11 12 पढ्दै आइरा छौं तर किन पढिरा छौं भन्ने कुरा त्यति धेरै महत्त्वको विषय भइराछ जस्तो मलाई लाग्दैन अहिले तपाईहरुलाई के कसो छ हैन मैले धेरै ब्याचहरु पढाउँदाखेरि रेशियो एनालाइसिस भनेपछि दे फिल इजी बट किन पढाइ भइराछ भनेर त्यसको र्याशनल अर्थात जस्टिफिकेसन सोध्यो भने नर्मल्ली दे डोन्ट आन्सर हैन किनभने यो कुरा चाहिँ यादै गरिएको थिएन अथवा ध्यानै दिएको थिएन सोचिएकै थिएन त्यसरी भन्नुहुन्छ हैन सो रेशियो एनालाइसिस पढ्नु पर्ने वान अफ द मेजर रिजन लेट मी टेल यु त्यो के हो भने फाइनान्शियल फेलियर अफ द फर्मको फोरकास्ट गर्छ के यसले तपाईको रेशियोहरु कस्तो अवस्थामा छ भने फाइनान्शियल हेल्थ स्ट्रङ हो अर्थात स्ट्रेन्थ एकदम हाई छ फाइनान्शियल पोजिसन कस्तो अवस्था छ भने त्यो कम्पनीको वीक अवस्था भएको हो इन्डिकेट गर्छ के सो फाइनान्शियल एनालाइसिस अर्थात रेशियो एनालाइसिस indicates whether the firm's financial health is in strong position or in weak position अब in comparison to the industry को आधारमा भन्ने हो भने हामीले केही न केहीसँग त कम्पेरिजन गर्नु पर्यो नि त हो त्यो कम्पेरिजन गर्ने स्ट्यान्डर्ड कुरालाई चाहिँ हामी के भन्छौं भने we call that is बेन्चमार्किङ गर्ने भनेर भन्छौं जस्तो क्लासमा पनि बेन्चमार्किङ हुन्छ नि तपाईको हैन जस्तो अघि रोशनी जीसँग कुराकानी गरेको थिए सर अब सबै यही प्लेटफर्म युज गर्न हुँदैन थियो यस यु आर बेन्चमार्किङ दिस वान तपाईले हैन यसलाई बेन्चमार्किङ गर्नु भयो नि त दैट इज गुड सबैको आफ्नै पोजिटिभ नेगेटिभ छ नि जस्तो इफ आई फिल हैन त्यो मेरो पनि कुरा हुन सक्छ इफ आई फिल दिस वान मच इजियर आई थिंक आई मेक दिस वान एज बेन्चमार्क म यसलाई चाहिँ यस्तै खालको अरु पनि बनाउन पर्यो भन्न सक्छु हैन इफ आई फिल गुगल क्लासरुम मच इजियर फेरि आई मेक दैट प्लेटफर्म एज अ बेन्चमार्क त्यसलाई फेरि म बेन्चमार्क बनाउन सक्छु हैन त्यस्तो खालको कुराहरु भयो सो फर द युज अफ दिस माइक्रोसफ्ट टिम्स वी शुड हैव आवर इमेल अन TU डोमेनमा हुनै पर्यो अदरवाइज देयर विल बी नो एक्सेस बट जीमेल को लागि चाहिँ नि अब मैले किन बेन्चमार्किङ बनाए अब सिम्पल कुरा है यसमा सिम्पल मात्रै मैले आई एम नट गिभिङ मोर लजिक्स यसलाई बुझाउनको लागि मात्रै बिकज मोस्ट अफ द पीपल आर ह्याभिङ जीमेल नै हुनुपर्छ भन्ने थिएन हामीले खोल्दा त रेडिफ मेल थियो पछि गएर अब याहू रेडिफ हटमेल हुँदै हुँदै पछि गएर जीमेल हैज बिकम मोर पपुलर अनि अहिले फेसबुकको बेलामा अथवा ट्विटरको बेलामा चाहिँ अलमोस्ट पीपल युज टु हैव जीमेल सो जीमेल हुने जति सबैलाई फ्री अफ कस्टमा चाहिँ गुगल क्लासरुम दिएको हुनाले आई थिंक साइकोलोजिकल्ली पनि होला आई थिंक अब यो दुई चारवटा ठाउँमा पढाउँदाखेरि सबमिसनै गर्न नसकेको स्थिति आएपछि एकदम धेरै प्रब्लम भयो भनेर त्यसमा मैले बेन्चमार्किङ गरेको हुन सक्छ जस्तो तपाईहरुलाई तनाव भयो बुझाउन सकिन भने तर म हठात आइपुग्यो नि त मलाई अलिकति दुःख होला भन्ने कुराले पनि मैले बेन्चमार्किङ गरे हुन सक्छ सो रेशियो एनालाइसिसमा पनि बेन्चमार्किङ भनेको के हो भने जस्तै फर एक्जाम्पल नेपालको बैंकिङको कुरा गर्यो देयर आर 27 बैंक्स हैन अब 27 वटा बैंकहरुमा अब फेरि बढ् त नभनौ घटिरहन्छ हैन अहिले अब हिमालयनको र फेरि इन्भेस्टमेन्ट बैंकको पनि मर्जको कुरा आइसक्यो उनीहरु साइन इन पनि गरिसके हैन MOU मा साइन पनि गरिसक्यो उनीहरुले सो व्हाटएभर द बैंक्स वी हैव त्यो सबै बैंकहरुको रेशियो निकाल्यो भने त्यो चाहिँ के भयो इन्डस्ट्रीको भयो हैन त्यसमा कुनै एउटा बैंककोलाई कम्पेयर गर्यो भनेदेखि चाहिँ के भयो बैंकको इन्डिभिजुअल भयो बैंकको इन्डिभिजुअल राम्रो कि नराम्रो भनेर वी क्यान्ट से हामी के गर्छौं सबभन्दा पहिला बैंकिङ इन्डस्ट्रीको रेशियो निकाल्छौं त्यसलाई हामी बेन्चमार्क मान्छौं र कम्पनीको रेशियो निकाल्छौं अनि बल्ल हामी भन्छौं कि त्यो फाइनान्शियल हेल्थ स्ट्रङ हो कि वीक हो भनेर र इन्टरनेशनल रिसर्चले के देखाछ भने तपाईको यो कुरा अलिकति म जोड दिउँ तपाईहरुलाई यद्यपि हामी एमबीएस मा यो कुरा ल्याकिङ छ है एमबीए मा यो कुरालाई इन्कर्पोरेट गरेको छ हाम्रोमा अलिकति ल्याकिङ छ सो सेमिनार छैन हाम्रोमा सबभन्दा ठूलो कुरा अब सेमिनारको लागि भ्याउने कोर्स पनि छैन फेरि हैन इन्टरनेशनली के देखिएछ भने इफ द कम्पनी इज गोइङ टु बी फेलियर इन द फ्युचर कम्तीमा पनि 3 वर्ष अगाडिबाट चाहिँ रेशियोहरु चाहिँ वीक हुँदै जान्छ अथवा करिब 5 वर्षबाट वीक हुँदै जान्छ भन्ने कुरा देखिएछ के कुन रेशियो वीक हुन्छ कुन रेशियो स्ट्रङ हुन्छ फेलियर हुने बेलामा यस अकॉर्डिङ टु दैट फाइनान्शियल हेल्थ बुझ्न सकिन्छ हैन सो फाइनान्शियल हेल्थ बुझ्नलाई अहिले अब क्यामेल एनालाइसिस भनेर पनि पछि फेरि अर्को नयाँ निस्किसकेको छ सो यसरी हामीले चाहिँ
अब फेलियर फर्म र सक्सेस फर्मलाई कम्पेयर गरेर पनि हेर्न सकिँदो रहेछ। फेल भएको फर्म कति वर्षदेखि विक हुँदै आएको थियो, द्याट थिङ्स अल्सो वी क्यान स्टडी। यस्ता कुराहरू चाहिँ हाम्रो हुँदो रहेछ। सो फाइनेन्सियल रेसियोले चाहिँ 2 वा 2 भन्दा बढी फाइनेन्सियल डेटाहरूलाई रिलेसन निकाल्ने नै हो। त्यो रिलेसन निकालेर हामी के गर्छौँ, कुनै एउटा भ्यालु निकाल्छौँ। त्यो भ्यालुबाट हामी के गर्छौँ, डिसिजन ड्र गर्छौँ। हेर्नुहोस् है, वाइ दिस इज मोर इम्पोर्टेन्ट। यो बढी इम्पोर्टेन्ट किन रहेछ भने आफैमा 4 लाख 5 लाख नाफा या घाटा अथवा त्यसको एसेट भन्दैमा खासै मिनिङ आउँदैन। तर हामीले चाहिँ नि विभिन्न रेसियोहरू निकाल्छ। जस्तै अब करेन्ट रेसियो 2 टाइम्स निकाल्यो भने त्यो 2 भनेको आफैमा केही पनि होइन, एउटा डिजिट हो, अङ्क हो क्या तपाईँको। त्यो 2 ले के भन्छ, 2:1 भनेको के हो भन्ने कुरा चाहिँ वी हेभ टु ड्र द कन्क्लुजन, जुन कुरा अरूले गर्न सक्दैनन्। जसले रेसियो एनालाइसिस पढ्नु भएको छ उहाँहरूले भन्न सक्नुहुन्छ कि करेन्ट रेसियो 2:1 आयो भनेर। तर फाइनान्स पढेर फाइनेन्सियल हेल्थ बुझ्ने हो भन्ने विद्यार्थीले अथवा त्यो कम्युनिटी, त्यो लर्नरले मात्रै भन्न सक्नुहुन्छ कि 2:1 भनेको के हो भनेर है। द्याट थिङ्स वी विल लर्न आफ्टर द कम्प्लिसन अफ दिस च्याप्टर। ल यहाँ एउटा चाहिँ युनिलिभर नेपाल लिमिटेडको 2017 को एउटा इन्कम स्टेटमेन्ट छ र एउटा ब्यालेन्स सिट पनि छ। हामी यसलाई हेरौँ है। हियर फर्स्ट हियर कम्स फर ब्यालेन्स सिट। ब्यालेन्स सिटको कुरा चाहिँ पहिला आइराखेको छ, हेरौँ है त। अब यो अरू भएको कुराहरू हामी त्यहीबाट हेरौँला। भनेपछि 6 वटा अकुपाइड सेल छ, त्यो भएर यो नन डिजेनरेसी छ, त्यो भनेको फिजिबल हो भनेको। अब बल्ल अप्टिमालिटी टेस्ट कसरी गर्ने, अब सजिलोको लागि अब यहाँ रिलेसनशिपहरू पनि अब हामीले अकुपाइड सेलहरूलाई लिएर तपाईँ कताको क्लासको डिस्टर्ब आइरहेछ? आई थिङ्क क्लियर भयो होला है, कतैबाट होला। मन्दिराजी एकपटक स्लाइडलाई हेर्नुहोस् त। तपाईँले स्लाइड देख्नु भएको छ, भिजिबल छ स्लाइड तपाईँलाई? हजुर छ। तपाईँले अलिकति यो स्लाइडको बारेमा केही बताउन सक्नुहुन्छ? हजुर, स्लाइडको बारेमा केही कुरा बताउन सक्नुहुन्छ? स्लाइड चाहिँ युनिलिभर नेपाल लिमिटेडको चाहिँ ब्यालेन्स सिट छ सर। हजुर, तपाईँहरू कहाँबाट क्लासको आवाज आइरहेछ? मन्दिराजी तपाईँलाई पनि डिस्टर्ब फिल गर्नुभयो? ओके, सो यसमा के छ, युनिलिभर नेपाल लिमिटेडको ब्यालेन्स सिट छ। यसमा 2 वर्षको भ्यालुजहरू दिएको छ, एउटा 2016 को, अर्को 2017 को। एक्सक्युज मी सर। हजुर, मेरोमा स्लाइड नै भइरहेको छैन। अरू कसैकोमा भएको छ कि छैन भन्नुहोस् त? भइरहेको छ सर। जसकोमा भएको छैन तपाईँहरूले एकपटक फेरि लिभ गरेर फेरि जोइन गर्नु होला। एउटा मेजर रिजन भनेको चाहिँ के हो भने माइक्रोसफ्ट टिम्समा चाहिँ ब्यान्डविथ अलिक बढी स्ट्रङ चाहिन्छ। कुनै बेलामा ब्यान्डविथ मेरो कमजोर भयो या तपाईँहरूको कमजोर भयो भने स्लाइड चाहिँ देखिँदैन है। मैले यति भने है, एउटा समस्या त्यो छ माइक्रोसफ्ट टिम्समा। ओके, सो यसमा हेर्नुहोस् त 2017 र 2016 मा भन्दा 2017 मा टोटल एसेट्स के भइरहेछ भनेर हेर्नुहोस् त, बढेको छ कि घटेको छ? तपाईँले हेर्नुहोस् है त्यो फिगरलाई। म कहाँ बोलिरहेको छु भनेर पनि खोज्नुहोस्। अब यसको लागि म अलिकति अर्को स्लाइडबाट आउँछु एकैछिन है, तपाईँलाई योभन्दा अझ अर्को हेर्न सजिलो हुन्छ होला। बढेको छ कि घटेको छ हेर्नुहोस्, म यहाँ देखाइदिन्छु अर्कोमा। खास सिम्पली त्यसलाई हेर्ने मात्रै भन्दा पनि अब त्यसलाई हामीले बुझ्ने कुरा इम्पोर्टेन्ट भयो है। ओके, ठिक छ, म तपाईँलाई अर्को स्लाइड सो गरिरहेको छु, यो सो द्याट तपाईँलाई म यहाँ कोरेर देखाउन सकौँ भनेर। ल हेर्नुहोस् त, यसमा देख्नु भएको छ
Is this slide visible? Slide visible छ? ल मैले तपाईलाई जहाँ भनेको छु त्यहाँ एकपटक यसो हेर्नुस् त। हेर्नुस् त मैले तपाईहरुलाई के को कुरा गरिरहेको थिएँ भने यो जुन छ नि यो चाहिँ तपाईहरुको टोटल एसेटको कुरा गरिरहेको हो हैन। टोटल एसेट कहाँ छ भन्दाखेरि टोटल एसेट चाहिँ नि यहाँ छ। हेर्नुस् यहाँ छ टोटल एसेट। देख्नु भयो होला है? मैले यहाँ देखाइरहेको छु। देख्नु भयो? देखिएछ सर। ओके। सो यसमा 2016 र 2017 लाई कम्पेयर गरेर हेर्दाखेरि टोटल एसेट्स के देखिन्छ? बढेको देखिन्छ हैन त? टोटल एसेट्स को भित्रतिर चाहिँ तपाईको करेन्ट एसेट्स र लङ टर्म एसेट्स र फिक्स एसेट्सहरु छन्। म त्यसमा धेरै अहिले गइन। लेटर अन विल कम टु दैट पोइन्ट। हामी अहिले चाहिँ सरसती मात्रै हेर्दै छौं। र तल्लो लाइनमा फेरि के छ भने यहाँ तल हेर्नुस् त टोटल इक्विटी एन्ड लायबिलिटीज तपाईहरु पढिसकेकै कुराहरु हो। टोटल इक्विटी एन्ड लायबिलिटीज छ। टोटल इक्विटी एन्ड लायबिलिटीज पनि के देखिन्छ तपाईको 2016 भन्दा 2017 मा बढेको देखिन्छ। र सँगसँगै अर्को हामीले ध्यान दिनुपर्ने कुरा के छ भने 2017 को मात्रै हेर्दाखेरि टोटल एसेट्स सँग टोटल इक्विटी एन्ड लायबिलिटीज के छ? इक्वल छ। र 2016 को नै कम्पेयर गरेर हेर्दाखेरि 2016 को टोटल एसेट्स सँग 2016 को टोटल इक्विटी एन्ड लायबिलिटीज इक्वल छ। तसर्थ हामी यसलाई के भन्छौं? सो वी कल इट ब्यालेन्स शीट। त्यही कारणले पनि हामीले यसलाई के भनेको हो? ब्यालेन्स शीट भनेर भनेको हैन। त्यो भित्र के आइटमहरु छन् भन्ने कुरा चाहिँ विल कम लेटर। अहिले हामीले सिम्पली ब्यालेन्स शीट को साइज र ब्यालेन्स शीट भित्र के हुँदै छ त मेजर आइटमहरु भनेर हामीले यसो हेरेको। त्यो मेजर आइटम को भित्रतिर के हुन्छ भनेर हामीले हेरेका छैनौं। सो लेट्स गो नाउ फर इन्कम स्टेटमेन्ट। ल कैलाशजी तपाई त्यहाँ हुनुहुन्छ है? हेर्नुस् त कैलाशजी 2016 र 2017 लाई कम्पेयर गरेर हेर्नुस् त यसको नेट इन्कम बढेको छ कि घटेको छ? घटेको छ सर। तर तपाई सेल्समा हेर्नुस् त सेल्स बढेको छ कि घटेको छ? सेल्स चाहिँ बढेको छ सर। ल हेर्नुस् त इट्स मच इन्ट्रेस्टिङ फर आवर स्टडी। ल हेर्नुस् हामी के भन्छौं? सेल्स बढ्यो भने त अलमोस्ट के हुनु पर्ने हो? नाफा त बढ्नु पर्ने हो नि। तर नाफा घट्यो हो। एज अ स्टुडेन्ट अफ फाइनान्स वी हैव टु स्टडी द रिजन बिहाइन्ड दिस। सेल्स बढ्दाखेरि पनि नाफा घट्यो नि त। दिस इज इन्ट्रेस्टिङ फर आवर स्टडी बट नट गुड फर कम्पनी हैन। कम्पनीको लागि यसो हेर्दाखेरि स्पेशली कम्पनी भन्दा कम्पनी भनेको कसको? शेयर होल्डरको। शेयर होल्डरलाई त के हुनु पर्यो हैन? सेल्स बढेपछि त नाफा बढ्नु पर्यो नि त हैन। नाफा बढ्यो भने बल्ल उहाँहरुको के हुन्छ? अर्निङ पर शेयर बढ्छ अनि डिभिडेन्ड बढ्न सक्छ। सो हाम्रो काम के हो भने वी नीड टु स्टडी बिहाइन्ड दिस सिनेरियो। यो सिनेरियोको बीचमा चाहिँ किन यस्तो भएको होला भनेर हामीले खोज्नु पर्ने हुन्छ। जस्ट फाइन्ड आउट द रिजन्स। तपाईले के रिजन पाउनु बल्ल भन्नुस् त? एनी वान अफ यु देखेकोले भन्नुस् त किन चाहिँ यो? हजुर सर। मैले चाहिँ त्यहाँ अपरेटिङ एक्सपेन्सेस पनि बढेको देखेँ सर उसमा 2017 मा। ओके। अरु भनेको हाम्रो डेप्रिसिएसन त्यसको असर छैन। त्यही एउटा देखेँ सर मैले चाहिँ। अपरेटिङ एक्सपेन्सेस बढेको भएर अहिले सेल्समा हाम्रो इन्कममा असर गरेको छ। ओके। मेजर रिजन तपाईले के देख्नुभयो त? यस अपरेटिङ एक्सपेन्सेसहरु चाहिँ वात्तै बढेको देखियो। पहिला 10 थियो भने अहिले 14 पुग्यो हैन। पछाडी 0 को त हामीले कुरै गरेका छैनौं। भनेपछि झन्डै 40% जस्तो चाहिँ के देखियो? झन्डै 40 नियरली अथवा मोर नियरली 40 भनेपछि अझ बढी पनि होला। अबाउट 40% के देखियो? यसको अपरेटिङ एक्सपेन्सेसहरु बढेको देखियो। अब सामान्य कुराहरु गर्ने हो भने हेर्नु डेप्रिसिएसनहरु पनि अलिकति बढेको देखिन्छ हैन। अनि त्यस्तै गरेर इन्ट्रेस्ट चार्जहरु पनि अलिअलि बढेको देखिन्छ। भनेपछि त नट ओन्ली सेल्स त्यो नाफा घटबढ गर्ने कुराको लागि त जबकि फेरि यहाँ अर्को के छ? ट्याक्सको पनि कुरा आइराछ है। सो नाफा घटबढ हुनको लागि त के मात्रै हुँदै रहन्छ? सेल्स मात्रै जिम्मेवार हुँदै रहन्छ। त्यहाँ भित्र भएका अरु कुराहरु पनि त्यतिकै के हुँदै रहेछन्? रिस्पोन्सिबल हुँदै रहेछन्। हो पहिला हामी एउटा एंगलबाट हेर्थ्यौं कि सेल्स इज डाइरेक्टली रिलेटेड विथ प्रॉफिट। सेल्स बढ्यो भने प्रॉफिट बढ्छ भन्थ्यौं। समटाइम्स इट मे नट बी। यो नहुन पनि सक्दो रहेछ है। सेल्स सँगसँगै अरु आइटम्सहरु पनि यसको लागि के हुन्छन्? रिस्पोन्सिबल हुन्छन् भनेर वी कम टु नो। हामी आयौं है त। अब बल्ल हामी केमा आउँछौं भने टाइप्स अफ फाइनान्शियल रेशियोज। हामी फाइनान्शियल रेशियोको टाइपहरु पढ्नु पर्यो अब हामीले हैन। कति प्रकारको फाइनान्शियल रेशियोज हुन्छ भनेर मेबी अब हामी म तपाईहरुलाई पछि पठाउँछु बट आई थिंक इट इज मच बेटर इफ यू राइट द टाइप्स अफ फाइनान्शियल रेशियोज इन योर
पेपर, तपाईँले पेपर र पेन सँगै लिएर लेख्न थाल्नुभयो भने चाहिँ दिस इज मच बेटर, दिस इज गोइङ टु बी ब्युटिफुल। तपाईँ लेख्नु भएन भने सुनिन्जेलसम्म चाहिँ सजिलो लाग्न सक्छ, न्युमेरिकल गर्ने बेलामा चाहिँ विल बी मच डिफिकल्ट। सो आई रिकमेन्ड यु टु राइट दिस। यो तपाईँ लेख्न थाल्नुहोस् होइन। टाइप्स अफ फाइनेन्सियल रेसियोज। Financial ratios are divided into 5 types: liquidity ratios, asset management ratios, debt management ratios, profitability ratios, and market value ratios. यसलाई तपाईहरु लेख्नुस् है। आई होप तपाईहरु लेख्नुभयो होला। लेख्नुभयो? हजुर सर। क्यान आई मुभ फरवर्ड? तपाईहरु एक दुई जनाले भन्नु पर्यो अगाडि बढौं भनेर पनि ल। फेरि मलाई यसमा चाहिँ ठ्याक्कै थाहा हुँदैन नि त तपाईहरु सक्नुभयो कि भएन भनेर। ओके गुड। सो हामीले अहिले सिम्पली के बुझ्यौं त? अहिलेसम्म हामीले पढेको चाहिँ सिम्पल कुराहरु छ, तर त्यो सिम्पल कुराहरु अलिकति इन डेप्थ हेर्ने प्रयास मात्रै गरेको भन्ने तरिकाले बुझ्यौं। म एकपटक तपाईहरुलाई लेट मी रिकल, अलिकति रिकल गरौँ। At the end of fiscal year, every company, especially public limited company, has to publish its annual report. The annual report मा दुईवटा पोर्सन हुँदो रहेछ। एउटा डिस्क्रिप्टिभ फर्ममा हुन्छ, that is not the matter of our concern now. अहिले हाम्रो त matter of concern होइन, but the second part, that is the financial statements, is our matter of concern. त्यो चाहिँ हो। फाइनान्शियल स्टेटमेन्ट्स मा हामीले कति प्रकारको हुन्छ भने ल भन्नुस् त कोही एक जनाले। हाउ मेनी टाइप्स अफ स्टेटमेन्ट्स आर देयर बेसिकली? के भन्नु के हो ल भन्नुस् त? What are the income statement, balance sheet, statement of stockholders, equity, ठीक छ, अनि स्टेटमेन्ट अफ क्याश फ्लो है। स्टेटमेन्ट अफ क्याश फ्लो ठीक छ। यी चार हो। थ्यांक यू, भेरी भेरी गुड, भेरी गुड। सो स्टेटमेन्ट अफ क्याश फ्लो भनेपछि यो चार प्रकारको हुँदो रहेछ भनेर हामीलाई थाहा भयो। अब हामीले अर्को कुरा के लर्न गर्यौं भनेदेखि यो चार प्रकारको स्टेटमेन्टमा भ्यालुजहरु हुन्छन्। त्यो भ्यालुजहरुबाट हामीले त्यो कम्पनीको अवस्थाहरु पत्ता लगाउने चाहिँ हाम्रो काम हो, डिसिजन मेकिङ गर्ने हो। ब्यालेन्स सिटमा भएको भ्यालुले चाहिँ त्यो कम्पनी कति ठूलो हो वा सानो हो भन्ने कुरा चाहिँ डाइरेक्ट इन्डिकेट गर्छ हैन, डाइरेक्ट इन्डिकेट गर्छ। हाउ हेल्थी इज द कम्पनी भन्ने कुरा हामी त्यसको रेशियोहरु निकालेर मात्रै भन्न सक्छौं। बट हाउ लार्ज द कम्पनी इज भन्यो भने हामीले ब्यालेन्स सिट हेर्नु पर्यो हैन। त्यसको टोटल एसेट्स कति छ? टोटल एसेट्स धेरै छ भने कम्पनी इज बिगर, टोटल एसेट्स कम छ भने कम्पनी इज स्मलर। टोटल एसेट्स र फेरि टोटल लायबिलिटीज एन्ड इक्विटी के हुँदो रहेछ? बराबर हुँदो रहेछ। दैट वी केम टु नो। त्यसपछि हाउ मच द कम्पनी इज अर्निङ, वेदर दैट इज इन प्रॉफिटेबल कम्पनी और नट प्रॉफिटेबल कम्पनी भन्ने कुरा चाहिँ वी क्यान सी फ्रम इन्कम स्टेटमेन्ट और प्रॉफिट लस अकाउन्ट। हामी त्यहाँबाट हेर्न सक्दो रहेछौं। पहिला प्रॉफिट लस अकाउन्ट भन्ने चलन थियो, अब अहिले मोर चाहिँ वी कल इट इन्कम स्टेटमेन्ट। लास्टको भ्यालु पोजिटिभ छ, यस दिस इज अर्निङ प्रोफिटेबल कम्पनी। लास्टको भ्यालु चाहिँ ब्रेसेस भित्र छ हैन, प्यारेन्थेटिक भ्यालुमा छ अथवा नेगेटिभ भ्यालु छ, व्हाट एभर वी कल इट, माइनसमा छ, दैट इज लस मेकिङ कम्पनी, दैट इज सफरिङ विथ लस। र अर्को चाहिँ स्टक होल्डरको इक्विटी अकाउन्टले चाहिँ के देखाउँछ भने त्यो इक्विटीको अथवा लायबिलिटी अफ शेयर होल्डर्स इन द कम्पनी त्यो बढेको छ या घटेको छ भन्ने कुरा देखाउँछ। स्टेटमेन्ट अफ क्याश फ्लोले के गर्छ? क्याश इनफ्लो कति छ, क्याश आउटफ्लो कति छ, क्याश फ्लो पोजिसन चाहिँ यसले सो गर्छ। सो यो कुराहरु चाहिँ हामीले बुझ्यौं। यति बुझिसकेपछि नाउ वी आर गोइङ फर टाइप्स अफ रेशियोज। त्यो टाइप्स अफ रेशियोजलाई हामीले के भन्यौं? 5 प्रकारमा डिवाइड गर्छ भनेर भन्यौं। सो अब लिक्विडिटी रेशियोले के देखाउँछ भन्ने कुरा हो हैन। यहाँ हेर्नुस्, अब नम्बर ए भनेर तपाईले फर्मुला लेख्नुस्। पछाडीको 2.1 लेखिरहनु मलाई लाग्छ त्यति जरुरी छैन। सिम्पली मैले यहाँ राखिदिएकै छु। यही कुराहरुलाई तपाईहरुले अलिकति ध्यान दिएर हेर्ने हो हैन। यसलाई अलिकति फोकस्ड गरेर हेर्नुस्। इम्पोर्टेन्ट कुराहरु स्लाइडमा हुन्छ, पछि रिटर्न टेक्स्टमा आउँदा अलिक लार्ज फर्ममा आउँछ। यसमा भएको कुराहरु मोर इम्पोर्टेन्टली तपाईले हेर्नु होला। सर्ट टर्म सल्भेन्सी पोजिसन अफ द फर्म कस्तो छ अथवा यसको चाहिँ करेन्ट लायबिलिटीजहरु कस्तो छ, यसको आफ्नो लिक्विड एसेट कस्तो छ भन्ने कुरा हेर्छ। लिक्विडिटी रेशियोलाई दुई प्रकारले हामी नाप्न सक्छौं। तपाईले फर्मुला नम्बर 1 भनेर लेख्न सक्नुहुन्छ, पछाडीको 2.1 लेखिरहनु पर्दैन। फर्मुला नम्बर 1 लेखेपछि 2.1 नेसेसरी छैन है, त्यो गर्नु परेन। एन्ड दिस इज फर्मुला नम्बर 2 क्विक रेशियो। ओके,
अब हामी फाइनान्स पढिरहेछौँ, एकाउन्टमा त करेन्ट एसेट्स भित्र थुप्रै कुराहरू पर्छ भनेर तपाईँले जानि पनि सक्नु भएको छ। यु क्यान सर्च युरसेल्फ करेन्ट लायबिलिटी भित्र के पर्छ भनेर तपाईँहरू खोज्न सक्नुहुन्छ। बट वाट आई रिकमेन्ड एज अ फाइनान्स टिचर, अहिले अब फाइनान्समा हामीले पढ्ने कुराहरूलाई त मैले तपाईँहरूलाई फोकस गर्नु पर्यो हैन। त्यो फोकस गर्दाखेरि चाहिँ करेन्ट एसेट्स भित्र मेजर 3वटा कुरा कहिले पनि नबिर्सिने। मेजर 3वटा भने क्याश एन्ड मार्केटेबल सेक्युरिटिज, अकाउन्ट रिसिभेबल एन्ड इन्भेन्ट्री। सम्झिनुहोस् है, यहाँ तलतिर म पछि तपाईँलाई टेक्स्ट दिँदाखेरि दिन्छु, दिन चाहिँ यहाँ हामीले स्लाइडमा राख्न नभए पनि म पछाडि फेरि टेक्स्ट पठाउँदाखेरि म तपाईँलाई पठाउँछु। टेक्स्टमा छुट्टै इलिस्ट्रेसन पठाउँदाखेरि म केही कुराहरू पठाएको हुन्छु। अदरवाइज यु निड टु सर्च है। मैले 3वटा कुरा भने करेन्ट एसेट इन्क्लुड्स, अर्थात् विथिन करेन्ट एसेट्स वी इन्क्लुड के भने मैले क्याश एन्ड मार्केटेबल सेक्युरिटिज, क्याश मात्रै भनेर पनि लेखेको हुन्छ, क्याश एन्ड मार्केटेबल सेक्युरिटिज, अकाउन्ट रिसिभेबल एन्ड इन्भेन्ट्री। यो 3वटा कुरा नबिर्सिनु तपाईहरुले। करेन्ट लायबिलिटी भित्र पनि 3वटै कुरा थुप्रै हुन्छ, ती मध्येमा 3टा नबिर्सिनुस् भने हो मैले, किनकि हाम्रो टाइम एन्ड अगेन वी विल बी डिलिङ विथ दैट हैन। करेन्ट लायबिलिटीज भित्र चाहिँ पनि के हुन्छ, अकाउन्ट्स पेएबल, नोट्स पेएबल र एक्रुअल्स। यो 3टा कुरा चाहिँ नबिर्सिने है। यो 3टा कुरा अलमोस्ट आइरहेको हुन्छ है त, मैले यति भने। र क्विक एसेट्समा चाहिँ तपाईको इफ यु डिडक्ट इन्भेन्ट्रीज फ्रम करेन्ट एसेट्स, करेन्ट एसेटबाट इन्भेन्ट्री घटाइदिनु भने क्विक एसेट्स आउँछ। र कन्भेन्सनल रुलको पनि हामी कुरा गरौँ। आई होप तपाईले पोइन्ट नोट गर्नुभयो होला, अथवा हामी फेरि डिल त पछि पनि गरिहाल्छौँ। मैले अहिले इम्पोर्टेन्ट फोकस मात्रै गरेको। यो चाहिँ कन्भेन्सनल रुल हो, हेर्नुस् है, यो कन्भेन्सनल रुल हो। कन्भेन्सनल भनेको एक प्रकारले ट्रेडिसनल रुल अफ थम्ब जस्तो कि यस्तो भयो भने राम्रो हुन्छ भनेको। त्यो माथिको 2.1 ले कन्फ्युजन हुन्छ भनेर नलेख्नुस् भने मैले। करेन्ट रेशियो 2:1 भएको राम्रो हुन्छ भन्नुको अर्थ के हो, इफ आवर कम्पनी हैज डबल करेन्ट एसेट्स इन कम्पेरिजन टु करेन्ट लायबिलिटीज, हामीले एक वर्षमा तिर्नु पर्ने पैसा भन्दा एक वर्षमा उठ्नु पर्ने पैसा अथवा हामीसँग हुने करेन्ट एसेट्स धेरै छ भने त्यो कम्पनी राम्रो हो भनेर भन्छौँ। इन द सेम वे क्विक रेशियो अर्थात् यसलाई एसिड टेस्ट रेशियो पनि भनिन्छ, त्यो चाहिँ 1:1 भएको राम्रो भन्ने चलन छ। तर तपाईहरुले छ नि एज अ रिसर्चर भोलि गएर खोज्नुपर्ने कुरा के छ भने, तपाईहरु दुईटा कम्पनी स्टडी गर्नुभयो, हेर्नुस् है। सपोज यु हेभ स्टडीज 2 कम्पनीज, दुईवटा कम्पनी तपाईले स्टडी गर्नुभयो। एउटा कम्पनीको चाहिँ के आयो, 2:1 आयो, ठ्याक्कै तपाईले सोचे जस्तै करेन्ट रेशियो आयो। अर्कोको चाहिँ ठ्याक्कै 2:1 आएन। तर एकदम लङ टर्म पर्फर्मेन्स हेर्दाखेरि चाहिँ जसको स्ट्यान्डर्ड रेशियो आएको थियो त्यसको भन्दा अर्कोको पनि हुन सक्छ, तसर्थ यो क्वान्टिटेटिभ भ्यालु मात्रै हो के। हेर्नुस्, यो हामी एउटै मात्रै रेशियो हेरेर ठ्याक्कै डेस्परेटली यही कम्पनी भयंकरै राम्रो हो, यो कम्पनी त्यति राम्रो होइन भनेर ठ्याक्कै भन्न सक्ने अवस्था हुँदैन। सो वी निड टु स्टडी मोर रेशियोज। नत्र भने त एउटै रेशियो पढेर नै हामी भन्न सकिहाल्थ्यौँ नि हैन। भन्नुस् त धेरै रेशियो पढ्नुपर्ने रिजन भएको नै के हो भने कुन एंगलबाट कुन कम्पनी राम्रो छ र कुन एंगलबाट कुन कम्पनी राम्रो छ भनेर वी आर सर्चिङ। आई एम ऑडिबल के मलाई सुनिराख्नु भएको छ तपाईहरुले? यस सर। एकजना कोही साथी होला, तपाईहरुले प्लिज भेरी अनेस्टली, हुन त हामी अब अनलाइनमा धेरै एक्सपोज भइसकेका छैनौं, तर तपाईहरु एउटा सेमेस्टर पढेर आइसक्नु भएको छ, धेरै बुझ्ने भइसक्नु भएको छ। बाइ एज त यु आर अ भेरी मच म्याच्योर्ड स्टुडेन्ट, सो वी फिल much easier to teach in master's level. So knowingly or unknowingly कतैतिर चाहिँ तपाईहरुको अनम्युट भइराछ भने प्लिज आई रिक्वेस्ट टु म्युट दैट है, तपाईले म्युट गर्दिनुस् ल। सो बी, तपाई यसको पनि फर्मुला लेख्नुस्, एसेट म्यानेजमेन्ट रेशियोज। अब यो रेशियोलाई हामी चाहिँ अलमोस्ट चाहिँ टर्नओभर रेशियोज भनेर बढी चिन्छौं, हेर्नुस् है। दिस इज अल्सो नोन एज एक्टिभिटी रेशियो अर इफिसिएन्सी रेशियो। यसले चाहिँ फर्मको एसेट युटिलाइजेसन चाहिँ कतिको इफेक्टिभ तरिकाले भएको छ भन्ने कुरा देखाउँछ। त्यही भएर एसेट म्यानेजमेन्ट रेशियोज भनेर भनेको। एसेट कतिको धेरै राम्रो तरिकाले युटिलाइज भइरहेको छ त, कतिको राम्रो तरिकाले म्यानेज भइरहेको छ। सो वी कल दिस इज एज एसेट म्यानेजमेन्ट रेशियो। भेरी पपुलरली दिस इज अल्सो नोन एज टर्नओभर रेशियोज है, त्यो पनि भनिन्छ। तपाईलाई जेसुकै भनेर पनि सोध्न सक्छ। सो मलाई लाग्छ तपाईहरुको फर्मुला नम्बर 3 भयो होला। मैले त बिस्तारै अब यहाँ लेखेको बिर्सिँदै पनि जान सक्छु। दिस इज फर्मुला नम्बर 3। 3 लेखिसकेपछि अब पछाडीको तपाईहरु लेखिरहनु त्यति जरुरी पनि भएन हैन, लेखिरहनु परेन। ओके, त्यो लेख्नुस्।
ओके सो तपाईहरु यो पनि लेख्नु भयो होला हैन अब इन्भेन्ट्री टर्नओभर रेशियोजमा अलिकति ध्यान दिनुपर्ने कुरा छ पहिला म तपाईहरुलाई रेशियोको फर्मुला लेखाइसकौं हैन यो विशेष गरेर चाहिँ टर्नओभरसँग रिलेटेड अनि त्यसपछि मैले भने तपाईले अझ राम्रोसँग बुझ्नुहुन्छ होला जुन कुरा तपाईहरुलाई थाहा छ र तपाईलाई रिकल पनि हुन्छ हैन त्यसो गरौँला इनमा इन्भेन्ट्री टर्नओभर रेशियोको फर्मुला लेखिसक्नु भयो होला लेखिसक्नुभयो भयो सर आई विल फिनिश सक्नु भएको छ हजुर लेखिए मैले यसलाई स्लाइड लेख्दाखेरि कसरी लेखेको छु भने माथितिर चाहिँ तपाईहरुको थोरै त्यो रेशियोको बारेमा जानकारी छ र तलपट्टि चाहिँ त्यो रेशियोले चाहिँ के इन्डिकेट गर्छ त डिसिजन लिँदाखेरि हामीलाई के सजिलो हुन्छ त भन्ने कुराहरु हामीले लेखिरा छौं फर कस्ट अफ गुड्स सोल्ड यु क्यान राइट COGS तपाईहरु यसलाई आफ्नो बुझ्ने भाषामा COGS भन्ने लेख्न सक्नुहुन्छ त्यस्तै गरेर अर्को अब तपाईको रिसिभेबल टर्नओभर रेशियो रिसिभेबल भन्ने बित्तिकै कम्पनीमा के छ क्रेडिट सेल्स छ भन्ने कुरा हो कि क्रेडिट सेल्स भएन भने चाहिँ रिसिभेबल टर्नओभर रेशियो हुँदैन हैन रिसिभेबल भन्ने बित्तिकै त्यहाँ के छ क्रेडिटमा सेल्स भइराखेको छ यस यु हैव टु लर्न दैट वे र यदि क्रेडिट सेल्स भन्ने शब्द त नहुन सक्छ तपाईको इन्कम स्टेटमेन्टमा तपाईलाई रिसिभेबल सोधेको छ भने व्हाट यु आर एज्युमिङ इज तपाईले के बुझिराख्नु भएको अथवा एज अ लर्नर एज अ प्र्याक्टिसनर हामीले के गरिरहेको हो भने रिसिभेबल टर्नओभर रेशियो निकाल भन्नुको अर्थ हामीलाई दिएको सेल्स चाहिँ के रहेछ क्रेडिट सेल्स रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो वी हैव टु लर्न दैट सो अकाउन्ट रिसिभेबल भनेको चाहिँ हामीले उधारोमा दिएर पैसा उठ्न बाँकी पैसा भनेको हो मैले अघि भनेको जस्तै नीलोमा लेखेको अक्षरहरुले यस्तै के देखाउँछ भन्ने कुरा छ तल यसको चाहिँ के भयो भने राम्रो हुन्छ अथवा कस्तो डिसिजन लिने भन्ने कुरा चाहिँ तल देखाइरहेको छ सक्नुभयो तपाईहरुले सर यसमा लो रिसिभेबल टर्नओभर भनेको छैन सर तर कति फिगरमा भनेको छैन सर कति हो भेरी गुड तपाई को बोल्नुभयो भन्नुस् त मैले नाम देख्दिन यो स्लाइड शो गर्दा सर हेमन्त हो सर हेमन्त जी यु हैव आस्क्ड सो एनालिटिकल क्वेशन सारै राम्रो क्वेशन सोध्नुभयो तपाईले लुक्स भेरी सिम्पल क्वेशन अन हियरिङ तर भेरी एनालिटिकल क्वेशन सर तपाईले यहाँ तल राख्दाखेरि यस्तो राखिदिनु भएको छ हैन तपाईले तलकोलाई पढ्नुभयो नि त हैन यस्तो राखिदिनु भएको छ ल हेमन्त जी यो पढ्नुस् त एकचोटी तपाई A low receivable turnover ratio indicates that the firm is making excessive investment in receivables or it is unable to make timely collection of credit sales. ओके यस भन्नु खोजेको त बुझिहाल्नुभयो एनुअल सेल्स 1 करोडको छ अकाउन्ट रिसिभेबल पनि 1 करोड नै छ भने त जम्मा 1 भयो नि टर्नओभर रेशियो भने त सबै पो उठ्न बाँकी रहेछ हैन राम्रो भयो तर त्यो कम भने कति मैले भने अहिले दिएको एक्जाम्पल जस्तै 1 कम हो कि 80 कम हो कि 70 कम हो कि कस्तो लजिकल क्वेशन सोध्नुभयो तपाईले हो यसैको लागि लेट मी कनेक्ट योर क्वेशन विथ बेन्चमार्किङ है हेमन्त जी हामी के गर्छौं त हामी कुन चाहिँ कति कम हो भनेर वी क्यान नट से एज एन एनालिस्टको हिसाबले हामी तत्कालै चाहिँ भनिहाल्न सक्दैनौं कि त्यो कम हो कि बेसी हो भनेर हामीले के गर्छौं भन्नुस् त हामी त्यसको इन्डस्ट्रीलाई हेर्छौं कि जस्तो नेपालको म्यानुफ्याक्चरिङ इन्डस्ट्रीमा शिवम सिमेन्ट लिमिटेडको हामीले एनालाइसिस गरिरहेछौं भन्देखि छ नि टोटल सिमेन्ट इन्डस्ट्रीको चाहिँ रिसिभेबल टर्नओभर रेशियो कति छ भनेर हेर्छौं कि हामीले हेर्नुस् है टोटल इन्डस्ट्रीको चाहिँ 10 छ तर शिवमको चाहिँ 4 आयो भने हामी के भन्छौं भने इट इज लोअर देन द इन्डस्ट्री भनेर भन्ने हो हेमन्त जी मैले पुरै मेक यु क्लियर भयो सर भयो बेन्चमार्किङ गर्नुपर्छ भन्नुभयो सरले यस हो त्यसैको लागि बेन्चमार्किङ गर्नुपर्छ तसर्थ रेशियो एनालाइसिसको केही लिमिटेसन्सहरु पनि छन् है ल अर्को हेर्नुस् त अब डेट सेल्स आउटस्ट्यान्डिङ फर्मुला नम्बर 5 और भनेर लेख्नु भएको हुन्छ एउटै फर्मुला हो सबै डेट सेल्स आउटस्ट्यान्डिङ अथवा यसलाई हामी एभरेज कलेक्सन पिरियड पनि भनेर भन्छौं रिसिभेबल्स डिवाइडेड बाइ एभरेज सेल्स पर डे अथवा रिसिभेबल्स इन्टु 360 पनि तपाईले लेख्न सक्नुहुन्छ हैन अलमोस्ट वी युज 360 हामी इन्स्टेड अफ डेज इन अ इयर तपाई यहाँ डेज इन अ इयर त म लेख्दिन सरली कन्फ्युज हुन्छ हामीले 360 लेखेका थियौं अथवा अकाउन्टमा 365 लेखेका थियो भने हियर यु क्यान राइट 360 यहाँ चाहिँ 360 लेख्न सक्नुहुन्छ तपाईहरु नो प्रब्लम
until and unless you are given 365, otherwise always you need to write 360 है। तपाईहरुलाई यदि क्वेशनले नै 365 भन्यो भने चाहिँ त्यही नै लेख्नु पर्यो हैन, अदरवाइज तपाईहरु 360 लेख्न सक्नुहुन्छ। ओके, वाट एभर द फर्मुला यु राइट सेम थिङ, एउटै नै कुरा हो है। अब यसमा के भयो, जति छोटो जति थोरै दिनमा, थोरै भने हेमन्तजीले राख्नु भन्नुस् त कसैको के क्वेशन हो, मैले देखिरहेको छैन है, होइन है क्वेशन होइन, ब्याकग्राउन्ड साउन्ड मात्रै छ। सो हेमन्तजीले अहिले भन्नुभएको जस्तै यस कति थोरै दिन त, 10 दिन थोरै कि 20 दिनलाई थोरै कि, यस वी हैव टु लुक आफ्टर द बेन्चमार्क। हामीले केसँग कम्पेरिजन गर्न दिएको, वी हैव टु लुक आफ्टर दैट। हामीले त्यसको आधारमा चाहिँ के गर्नु पर्यो, बेन्चमार्किङ गर्नु पर्यो। दैट वे यु नीड टु राइट। अब अर्को हेर्नुस् त, फिक्स्ड एसेट्स टर्नओभर रेशियो। म यो लेखाइसकेपछि यो करिब सकियो नै हो, म यो सकाइसकेपछि अनि एउटा एक्सप्लेन गरौँ भनेर हो। यस टोटल एसेट्स यति नै हो। 5 नम्बर 6 नम्बर हेर्नुस् त, फिक्स्ड एसेट्स टर्नओभर रेशियो। फिक्स्ड एसेट्सलाई कतिको धेरै युज गर्यो भन्ने पार्ट हो यो चाहिँ, कतिको धेरै इफिसिएन्टली युटिलाइज गर्यो भन्ने हो। लेखिसक्नुभयो? मैले डिसिजनको कुरा चाहिँ धेरै भनेको छैन, बिकज वी हैव टु डिल विथ दैट। हामी त्यसैसँग डिल गर्ने हो पछि त सधैँभरि। यो चाहिँ सकेसम्म कम हुनु पर्यो, आई मिन बेसी हुनु पर्यो। थोरै भयो भने के हुन्छ, इट इज नट मेकिङ द युज अफ इट्स फिक्स्ड एसेट्स भन्ने भयो। लो भएको राम्रो भएन। क्यान आई गो फरवर्ड, अगाडि बढौँ? टोटल एसेट्स टर्नओभर। आखिर 6 नम्बर र 7 नम्बरको त डिसिजन दिने तरिका सेम। यसमा पनि धेरै भएको राम्रो, थोरै भयो भने के हुन्छ, टोटल एसेट्सको युसेज कम भएको रहेछ भन्ने हुन्छ। ओके, तपाईहरुले यसलाई सक्नु भयो भने अब म तपाईहरुलाई अलिकति फर्मुला सम्झिने तरिका मात्रै भन्छु भनेर हो, अरु खास केही हैन। जुन कुरा तपाईहरुलाई एकाउन्ट पढाउँदाखेरि सरहरुले पनि भनिसकेका हुनुहुन्छ हैन, कति याद चाहिँ नहुन पनि सक्छ, अथवा कतिपय ठाउँहरुमा त्यति इम्पोर्टेन्टली फोकस गरेर नभनिएको पनि हुन सक्छ, किनकि यसमा अब 28-30 वटा फर्मुला त जान्नै पर्ने हुन्छ रेशियो एनालाइसिसमा कम्तीमा। सुशील जी, तपाईले मलाई सुनिराख्नु भएको छ? हजुर सर, सुन्नु भएको छ है? हजुर सर। हजुर, हेर्नुस् त, अब यो टर्नओभर रेशियोजहरुमा सुन्नुस् है। अब मैले एउटा कुरा भने ल, सबैले ध्यान दिएर सुन्नुहोस्। टर्नओभर रेशियोजहरुमा सेल्स माथि हुन्छ। यो चाहिँ बुझ्नको लागि सजिलो मात्रै बनाएको, भनेको सम्झिनको लागि। टर्नओभर रेशियोजमा सेल्स माथि हुन्छ, मैले यति मात्रै भने, सेल्स माथि हुन्छ। हेर्नुस् त, फिक्स्ड एसेट्स टर्नओभर भन्ने बित्तिकै टर्नओभर भनेर आछ भने सेल्स माथि राख्दिनुस्, तल टोटल एसेट्स, टोटल एसेट्स टर्नओभर। टोटल एसेट्स टर्नओभर भन्ने बित्तिकै सेल्स माथि राख्दिनुस्, टोटल एसेट्स तल राख्दिनुस्। आई होप यु गट द पोइन्ट। अब फिक्स्ड एसेट्स टर्नओभर भन्ने बित्तिकै तपाईहरु बुझ्नुस्, सेल्स माथि, नेट फिक्स्ड एसेट्स तल, हैन? त्यस्तै गरेर अब डेट सेल्स आउटस्ट्यान्डिङ त अलि फरक खालको फर्मुला भयो, टर्नओभरको मात्रै म कुरा गर्दैछु तपाईहरुलाई। रिसिभेबल टर्नओभर, रिसिभेबल टर्नओभरमा तपाईहरु के गर्दिनुस्, तपाईले एनुअल क्रेडिट सेल्स लेख्नै पर्छ भन्ने छैन, मैले अघि नै भनिसके। सेल्स माथि राख्दिनुस्, अकाउन्ट रिसिभेबल तल राख्दिनुस्। रिसिभेबल टर्नओभर रेशियो भनेको सेल्स। हजुर सर, त्यो रिसिभेबल टर्नओभरमा के अगाडि मेरो नेटको प्रब्लमले गर्दा मैले सुन्न पाएन। त्यो एनुअल क्रेडिट सेल्स नदिएको बेलामा के गर्ने भन्नुभएको थियो सर? हो, त्यही भनिरहेको थिएँ। ओके, गुड, सुन्नुहोस् है। ठिक छ, तपाईले सोध्नुभयो, म भनिदिइहाल्छु। रिसिभेबल टर्नओभर रेशियोमा तपाईलाई क्रेडिट सेल्स भनेको छ भने त तपाईलाई ढुक्कै भयो, होइन क्रेडिट सेल्स भनेको छैन भने, तर तपाईलाई रिसिभेबल टर्नओभर रेशियो निकाल भनेको छ भने क्वेशनले के माने भने त्यही सेल्सलाई नै तपाई
क्रेडिट सेल्स मानेर काम गर्नुहोस् है भनेर हिडन फर्ममा त्यो कुरा बसेको छ भनेर हामीले बुझ्नु पर्यो। बुझ्नुभयो? रिसिभेबल टर्नओभर निकाल भन्नुको अर्थ के हो भने त्यहाँ रिसिभेबल छ, कहाँ छ त क्वेसनले देखाइदिएन। सो वी निड टु एज्युम दैट सेल्स एज क्रेडिट सेल्स। बुझ्नुभयो तपाईले? यस सर। हो, तसर्थ मैले यहाँ हेर्नुस् त अहिले टर्नओभर रेशियोजहरुमा सबैमा सेल्स माथि हुन्छ भने नि, तपाईलाई क्रेडिट सेल्स भनेको छ भने सेल्स मात्रै छ भने सेल्स माथि राखिदिनुस्, क्रेडिट सेल्स भनेको छ भने क्रेडिट सेल्स माथि राखिदिनुस्, अकाउन्ट रिसिभेबल तल राखिदिनुस्। हेर्नुस् त सबैमा त्यही तरिकाले फर्मुला मिल्न गयो। अब अर्को इन्भेन्ट्री टर्नओभर रेशियो हो। यहाँनिर तपाईहरुलाई कन्फ्युजन हुन्छ, त्यही भएर म एकैचोटी भन्छु भनेको। यो भनेको के हो भने हेर्नुस् है, यहाँ सबै मैले सेल्स माथि राख्नुस् भने तर यसमा चाहिँ किन कस्ट अफ गुड्स सोल्ड माथि राख्ने त? किन राख्ने? देयर मस्ट बी अ रिजन। ल भन्नुस् त किन होला? यो मलाई कसले भन्न सक्नुहुन्छ? अरु सबैमा सेल्स माथि राखेको, यसमा चाहिँ किन कस्ट अफ गुड्स सोल्ड? एनीवन? सेल्स नभएको भएर कसले भन्नुभयो? ल प्लिज पार्टिसिपेट। इन्भेन्ट्री त हामीले मौजातमा रहेको सामग्रीहरूको रेसियो निकाल्छौँ क्यारे, त्यसकारण सेल्स भइसक्या हुँदैन त्यो सामग्रीहरू, त्यस कारणले गर्दा होला। कसले भन्नु? प्रमानन्दजीले भन्नु भएको हो? हो सर। पर्फेक्ट, ओके। त्रिषाजी ल तपाईले ट्राई गर्नुभयो, दैट इज अल्सो ओके। तर अझ परमानन्दजीले चाहिँ पर्फेक्टली भन्नुभयो। आई थिंक यु अल्सो गट द पोइन्ट है। कुरा के हो भनेदेखि सुन्नुहोस्, टर्नओभर भनेको केमा त्यसलाई परिवर्तन गर्ने भनेको हो नि त हैन। सबभन्दा पहिला इन्भेन्ट्री भनेको के हो त? स्टक अफ गुड्स हो के इन्भेन्ट्री। पहिला स्टक अफ गुड्स भनेपछि लेट अस टेक सम एक्जाम्पल्स अथवा फ्यू एक्जाम्पल्स और वन एक्जाम्पल वाट एभर। सपोज वी आर रनिङ अ मेडिसिनल प्रोसेसिङ इन्डस्ट्री हैन, देउराली जनता भने फर एक्जाम्पल एउटा मेडिसिन प्रोडक्सन इन्डस्ट्री हामीसँग छ। सपोज वी आर रनिङ दैट एन्ड वी हैव गट नाउ मेडिसिनल हब्स। हामीले मेडिसिनल हब्सहरु पायौं, त्यो लिएर आएर राख्यौं भने दैट इज कल्ड व्हाट? इन्भेन्ट्री। अब त्यसलाई हामी वी प्रोसेस दैट एन्ड वी मेक मेडिसिन्स। त्यो मेडिसिन त बिक्री भइसकेको छैन नि, त्यो बिक्री नभइसकेको मेडिसिन बनाउन लाग्ने टोटल कस्ट हामी कस्ट अफ गुड्स सोल्ड भन्छौं। त्यो कस्ट अफ गुड्स सोल्डमा हेर्नुस् त ग्रस प्रफिट जोडेपछि अनि बल्ल के हुने हो? सेल्स हुने हो नि हैन हो? एम आई राइट अर रङ? भन्दिनुस् न त तपाईहरुले। खोइ त भन्नु भएको। सेल्समा ग्रस प्रफिट घटाएपछि कस्ट अफ गुड्स सोल्ड आउने हो कि होइन? एकदम ठीक हो सर। हो हो भन्नुस् है। फेरि मलाई पनि त तपाईहरु भन्नु पर्यो नि हैन र? टु वे कम्युनिकेसन पनि हुन्छ। ओके,
मलाई अहिले सुनिराख्नु भएको छ? मैले एकैछिन अनकमन साउन्ड आयो मलाई भनेपछि पक्कै इन्टरनेट पुवर भयो अथवा के भयो है? मलाई सुनिराख्नु भएको छ? हजुर सर। ल मेरो आजको लास्ट नै त्यही स्लाइड थियो। तसर्थ इन्भेन्ट्री टर्नओभर रेसियोमा इन्भेन्ट्री चाहिँ कन्भर्ट भएर सबभन्दा पहिला कस्ट अफ गुड्स सोल्डमा पुग्छ। पाएसम्म कस्ट अफ गुड्स सोल्ड राख्ने। तर तपाईँलाई दिएको क्वेसनमा सेल्स मात्रै छ, ग्रस प्रफिट पनि छैन, केही छैन भने सेल्स नै राख्ने है, किनकि नियरर भ्यालु भनेको सेल्स नै हो। कुरा बुझ्नुहोस् है। टर्नओभर रेसियोजहरुमा सबैमा सेल्स माथि राख्दा हुन्छ, तर इन्भेन्ट्री टर्नओभर रेसियोमा पाएसम्म इन्भेन्ट्री टर्नओभर नै रेसियो निकाल्दाखेरि पाएसम्म कस्ट अफ गुड्स सोल्ड नै राख्ने। कस्ट अफ गुड्स सोल्ड निकाल्न नसक्ने अवस्थामा मात्रै सेल्स राख्ने। आर यु क्लियर विथ दिस? तपाईहरु क्लियर हुनुभयो यसमा? के क्वेशन छ? सर एक्चुअली एसेट्स र लायबिलिटीमा के पर्छ एकचोटि भन्नु न। ए एसेट्स र लायबिलिटीमा के पर्छ भनेर तपाई यसमा डोन्ट वरी। मैले जुन एउटा तपाईलाई युनिलिभर लिमिटेड सुन्नुस् नआत्तिनुस् है, मैले युनिलिभर लिमिटेडको ब्यालेन्स सिट र इन्कम स्टेटमेन्ट देखाएको थिएँ नि, त्यसमै पनि रहेको छ। हामी प्रत्येक क्वेसनमा गर्छौं, हामीले जान्नुपर्ने कुरा र सिक्नुपर्ने कुरा नै यही हो। मैले अघि नै भनेको कुरा टिप्न भ्याइन भनेर तपाईलाई चिन्ता लागेको हुन सक्छ, डोन्ट वरी। म टाइम एन्ड अगेन यसमा रिपिट गरिरहेको हुन्छु र अहिले पनि मैले तपाईलाई रिपिट गर्दिएँ। करेन्ट एसेट्समा पर्ने कुराहरु हामीले बडो इम्पोर्टेन्टली ध्यान दिनुपर्ने छ। करेन्ट एसेट्समा तीनवटा कुराहरुलाई एकदम ध्यान दिने है। क्याश एन्ड मार्केटेबल सेक्युरिटीज कमा लेख्नुस् है त। क्याश एन्ड मार्केटेबल सेक्युरिटी, क्याश एन्ड मार्केटेबल सेक्युरिटीज अथवा क्याश मात्रै भने पनि हुन सक्छ, कमा अकाउन्ट रिसिभेबल एन्ड इन्भेन्ट्री। यो तीनटा कुरा हामीलाई बढी, अरु पनि हुन्छ तर यो तीनटा चाहिँ हामीले टाइम एन्ड अगेन आइ गर्छ। लेख्नुभयो? लेखे सर। ल करेन्ट लायबिलिटीजमा चाहिँ अकाउन्ट्स पेएबल, नोट्स पेएबल र एक्रुअल्स। ओके, मैले यति भने तपाईहरु त्यहाँबाट पनि पाइहाल्नुहुन्छ, म अपलोड गरिहाल्छु। क्वेसनमा हामीले डिल गर्ने यसैमा हो है त। ल हैव अ गुड डे। तपाईहरु राम्रोसँग बस्नु होला, स्वस्थ रहनु होला है त। थ्यांक यू सर। ओके ल, थ्यांक यू सर। बाइ बाइ। Thanks for watching.